मासु चिकन आहा आजको ब्लगमा चाहिँ गाइस वेलकम ब्याक माई युट्युब च्यानल जस्ट हैन चिकन पकाएको मैले हैन अनि अब धेरै कुराहरू चाहिँ मैले थप्न चाहिएन आजको ब्लग चिकन पकाएको यताउति मात्रै छ यहाँ चाहिँ तेल हालिसक्यो कराईमा हैन अब टक्क यसलाई फ्राई गर्नुपर्छ भुट्नुपर्छ हैन मसला छ कि छैन है लिङ अहिलेसम्म छैन र त्यहाँ ओइ मसला छैन त्यो त छैन तपाईँ ल गाह्रो हो त यहाँ चाहिँ प्याज अनि यहाँ चाहिँ टमाटर अब प्याज यो होइन हो टक्क लाएर यसलाई चाहिँ चलाउनु पर्छ होइन ल अट्दैन क्या यहाँ चाहिँ फास्ट चल्दैछ 50 रुपैयाँ ल होइन मेरो चिकन पाक्न लाग्यो अब चाहिँ चिकनको कलर पनि यस्तो भइसकेको छ होइन अब टक्कसँगले चिकन पनि रेडी भयो अब चाहिँ टमाटर हाल्ने बाँकी छ टमाटर हाल्नुपर्छ होइन अनि टक्कसँगले टमाटर पनि काटेर राखेको होइन टमाटर पनि हालेको ओके हाम्रो चिकन पाइसक्यो आजको खाना खोइ चाहिँ कति बजेर हो केटा 2:10 भइसक्यो अहिलेसम्म पानी पनि खाएको छैन भन्दाखेरि चाहिँ अघि अब त्यस्तो चाहिँ भनिहाल्नु मिल्दैन अघि चोकमा गएर अब 4-4वटा सेल र चिया त अब यो मुखमा पसेन होला अनि अब चिकन पाक्यो हामीले चाहिँ चिकनसँग के खान लागेको भन्दाखेरि टक्क लाएर के खाने भन्दाखेरि चिसो खानलाई चाहिँ हामीले पकाएर हो आज चाहिँ भात चाहिँ खाइँदैन भात हिजोको बासी भात छ हिजोको बासी भातसँग चाहिँ अलिअलि खानु पर्दा भात पकाइएन के गर्नु अब 10-11 बजी चाहिँ उठ्यो अनि चिकन के हुन्छ बोइलरको खान्छौ खाँदैनौ अनि हाम्रो बुनु यहाँ नुहाएर पनि गरिसक्यो हामी भनेको अब भर्खर चिकन पकाएर आउँ अहिलेसम्म अब चाहिँ हामीले खानुपर्छ किनभने अब धेरै समय बितिसक्यो क्या पार्टी गर्दैछौँ खाना चाहिँ खोइ त अहिले चाहिँ यहाँ कोकतेल बनाएर खाने अरे होइन हाम्रो डुङ्गा गोल्डन खान्छ अब चिकन पनि आइसक्यो ल चिकन आइसक्यो अब सबैजना चाहिँ मिलेर एकै ठाउँ बसेर चाहिँ डम्की बजाउनु पर्यो चम्चीले ल बसौँ ल बिल्कुल मासु चाहिँ अब हाम्रो कस्तो दिएर यो भयो गोल्डन हक अनि यो यहाँ पनि अब जुससँग मिसेर चाहिँ केटाले यता चाहिँ हामी खाँदैनौँ अनि यहाँ चाहिँ हाम्रो स्प्राइट होइन केटाहरू आज चाहिँ के को उपलक्ष्यमा भन्दाखेरि यता हाम्रो लुगा चाहिँ भोलि फ्लाइट हुनु हुँदैछ दुबईको यात्रामा हुनुहुन्छ ए भोलि होइन अरे पर्सि चाहिँ अरे होइन अनि पर्सि अब उहाँको यात्रा अनि आज चाहिँ हामीलाई अब शनिबारको दिन छुट्टीमा चाहिँ पार्टी दिन पार्टी हानिरहेको छौँ होइन ल चियर्स केटा हो चियर्स ल